हार्दिक निमन्त्रणा। यस युनिटी क्लब बरेङ गाउँपालिका 2 घट्ट बागलुङको दोस्रो वार्षिकोत्सव समारोह तथा स्वर्गीय हिरालाल गिरी र श्यामलाल गिरी स्मृति कप यही फागुन 1 गतेदेखि 5 गतेसम्म भव्य एवं शानदार रूपमा मनाउन गइरहेको हुँदा सम्पूर्ण खेल तथा संस्कृति प्रेमी खेलाडी, दर्शक, बुद्धिजीवी एवं राजनीतिज्ञ महानुभावहरूमा गरिमामय उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। हाम्रा कार्यक्रम तथा पुरस्कारहरू: साबिक अन्तरवटा स्तरीय पुरुष भलिबल प्रतियोगिता, दर्ता शुल्क नगद रु 4000 लाग्नेछ। प्रथम पुरस्कार नगद रु 44000, 3 वर्षे रनिङ सिल्ड, ट्रफी, मेडल र प्रमाणपत्र। सौजन्य सफल व्यवसायी तथा समाजसेवी महेन्द्र गिरी, बरेङ गाउँपालिका 2 घट्ट, हाल जापान। द्वितीय पुरस्कार नगद रु 26000, ट्रफी, मेडल र प्रमाणपत्र। सौजन्य समाजसेवी तथा युवा नेता पदम गिरी, बरेङ गाउँपालिका 2 घट्ट, हाल काठमाडौँ। तृतीय पुरस्कार नगद रु 12000, ट्रफी, मेडल र प्रमाणपत्र। सौजन्य स्वर्गीय बुबा देवी दत्त पौडेलको सम्झनामा छोराहरू सुमन शर्मा, सागर शर्मा, सुदीप शर्मा, बरेङ गाउँपालिका 2 घट्ट, हाल कोरिया। सान्त्वना पुरस्कार नगद रु 8000, मेडल र प्रमाणपत्र। सौजन्य क्लबका संरक्षक समाजसेवी तथा सफल व्यवसायी जयराम शर्मा, बरेङ गाउँपालिका 2 घट्ट। हाम्रो किराना एन्ड दाना पसल, हामी कहाँ खाद्यान्न तथा खुद्रा सामान पाइन्छ। सम्पर्क नम्बर 98576 34611। महिला भलिबल प्रतियोगिता, दर्ता शुल्क रु 1000 लाग्नेछ। प्रथम पुरस्कार नगद रु 12000, मेडल र प्रमाणपत्र। सौजन्य क्लबका सक्रिय सदस्य विकास गिरी, हाल जापान। द्वितीय पुरस्कार नगद रु 8000, मेडल र प्रमाणपत्र। सौजन्य क्लबका शुभचिन्तक तथा अभिभावक श्याम बहादुर थापा, बरेङ गाउँपालिका 2 गुयली बोर्ड। भुपु भलिबल प्रतियोगिता, दर्ता शुल्क रु 1500 लाग्नेछ। प्रथम पुरस्कार बोका र प्रमाणपत्र। द्वितीय पुरस्कार लोकल भाले र प्रमाणपत्र। प्रथम र द्वितीय पुरस्कार सौजन्य क्लबकी सक्रिय सदस्य सरु थापा, हाल जापान। मावि स्तरीय हाजिरी जवाब प्रतियोगिता, दर्ता शुल्क लाग्ने छैन। प्रथम पुरस्कार नगद रु 5000 र प्रमाणपत्र। सौजन्य क्लबका शुभचिन्तक तथा सक्रिय समाजसेवी युवा अनिल छेत्री, हाल जापान। द्वितीय पुरस्कार नगद रु 3000 र प्रमाणपत्र। सौजन्य क्लबका शुभचिन्तक तथा सक्रिय समाजसेवी युवा लाल बहादुर बस्नेत, हाल कतार। तृतीय पुरस्कार नगद रु 2000 र प्रमाणपत्र। सामूहिक मौलिक नृत्य प्रतियोगिता, दर्ता शुल्क रु 500 लाग्नेछ। प्रथम पुरस्कार नगद रु 5000 र प्रमाणपत्र। द्वितीय पुरस्कार नगद रु 4000 र प्रमाणपत्र। प्रथम र द्वितीय पुरस्कार सौजन्य घट्ट पालसिङ डाँडा आमा समूह। अन्य उत्कृष्ट 4 समूहलाई आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ। नौमती बाजा प्रतियोगिता, दर्ता शुल्क रु 1500 लाग्नेछ। प्रथम पुरस्कार नगद रु 10000 र प्रमाणपत्र। द्वितीय पुरस्कार नगद रु 7000 र प्रमाणपत्र। तृतीय पुरस्कार नगद रु 3000 र प्रमाणपत्र। प्रथम, द्वितीय र तृतीय पुरस्कार सौजन्य क्लबका शुभचिन्तक तथा समाजसेवी युवा मनु थापा, हाल जापान। कार्यक्रम सम्बन्धी नियमहरू: पुरुष र महिला भलिबल प्रतियोगिता यही फागुन 1 र 2 गते दिउँसो 2 बजेसम्म। भुपु भलिबल हाजिरी जवाब, नौमती बाजा र नृत्य प्रतियोगिता फागुन 3 गतेसम्म दर्ता गरिसक्नु पर्नेछ। उद्घाटन फागुन 3 गते हुनेछ। भलिबलमा उद्घाटन पछि आउने समूहलाई विलम्ब शुल्क रु 500 लाग्नेछ। भलिबल खेल पुरानै संरचना अनुसार साबिक वार्ड स्तरीय हुनेछ। खेल पुरानै टिटी प्रणालीमा खेलाइनेछ। खेलाडी अफिसियल सहित 9 जना हुनु पर्नेछ। खेलमा खेलाडीले अनिवार्य आफ्नो समूहको जर्सी लगाउनु पर्नेछ। विवादित खेलाडीले आफ्नो परिचय खुल्ने प्रमाणपत्र पेश गर्नु पर्नेछ। वडाको सिफारिस मान्य हुने छैन। नागरिकता नबनेको अवस्थामा जन्म दर्ता पेश गर्नु पर्नेछ। पहिलो र दोस्रो चरणको खेल खेलिसकेका खेलाडी तथा समूहलाई तेस्रो चरणको खेलमा उठ्ने विवाद मान्य हुने छैन। खेलाडी तथा प्रतियोगीहरूले मदिरा सेवन वा कार्यक्रममा बाधा पुर्याउने अवाञ्छनीय क्रियाकलाप गरेको पाइएमा खेलमा समावेश गरिने छैन भने थप कानुनी कारबाही गरिनेछ। भुपु भलिबल खेलमा खेलाडी 32 वर्ष नाघेको हुनुपर्नेछ। सामूहिक नृत्य प्रतियोगितामा प्रतियोगीले आफ्नो गीतको ट्र्याक आफै उपलब्ध गराउनु पर्नेछ। साथै मौलिक संस्कृति र राष्ट्रभक्त झल्काउने गीत तथा नृत्यलाई विशेष प्राथमिकता दिइनेछ। नौमती बाजा प्रतियोगितामा मौलिक पोसाक
एवं लयलाई प्राथमिकता दिइनेछ। हाजिरी जवाफ प्रतियोगितामा एक समूहमा कम्तीमा 1 जना छात्र सहित 3 जना सहभागी हुनुपर्नेछ। प्रश्नहरू समसामयिक तथा सामान्य ज्ञानको सबै विधाहरूबाट सोधिनेछ। कार्यक्रम फागुन 5 गतेसम्म सञ्चालन हुनेछ। टाढाबाट आउने खेलाडी तथा प्रतियोगीहरूले आफ्नो खाना बस्नको व्यवस्था आफै गर्नुपर्नेछ। कार्यक्रममा कुनै विवाद आएमा आयोजकको निर्णय नै सर्वमान्य हुनेछ। कार्यक्रम सम्बन्धी अन्य नियमहरू खेल सञ्चालन हुनु पूर्व जानकारी गराइनेछ। कार्यक्रमका सहयोगीहरू स्वर्गीय बुबा टेक बहादुर छेत्रीको सम्झनामा क्लबका शुभचिन्तक सक्रिय समाजसेवी छोराहरू राजु छेत्री, अर्जुन छेत्री, अरुण छेत्री, मदन छेत्री संयुक्त रूपमा नगद रु 30,000 बरेङ गाउँपालिका 2 कानले हाल जापान क्लबका शुभचिन्तक अभिभावक खेम पौडेल नगद रु 12,000 क्लबका शुभचिन्तक तथा सफल यातायात व्यवसायी नवीन थापा चन्द्रकोट गाउँपालिका 4 शान्तिपुर 10 सेट जर्सी सिर्जना ट्राभल्स बरेङदेखि बुटोलसम्मको आरामदायी यात्रा तथा रिजर्भको व्यवस्था पनि रहेको छ। सम्पर्क नम्बर 9864 42 819। कार्यक्रमको सम्पूर्ण ब्यानर डिजाइन सौजन्य मनोज आर्ट्स चन्द्रकोट 4 शान्तिपुर गुल्मी। प्रोपराइटर मनोज गुरुङ। क्लबका शुभचिन्तक तथा अभिभावक सुरेन्द्र वर्मा बरेङ गाउँपालिका 2 काफलबोट नगद रु 6,000। आदर्श संसार सहकारी संस्था बरेङ शाखा नगद रु 6,000। क्लबका शुभचिन्तक तथा भारतीय सेनामा कार्यरत सागर थापा नगद रु 5,000। क्लबका शुभचिन्तक तथा अभिभावक लक्ष्मण थापा नगद रु 5,000। हाल कुबेत क्लबका अभिभावक तथा नवीन ट्राभल्स नवीन किराना तथा ढुवानी सेवाको सञ्चालक गिरिप्रसाद पौडेल नवीन बरेङदेखि बुटोलसम्मको आरामदायी यात्रा रिजर्भ घरयासी किराना सामान तथा ढुवानीका लागि हामीलाई सम्झनुहोला। सम्पर्क नम्बर 9847 93 725। क्लबका शुभचिन्तक तथा अभिभावक युवराज थापा नगद रु 5,000। हाल जापान क्लबका शुभचिन्तक तथा सक्रिय युवा नेता प्रदीप थापा मगर नगद रु 5,000। क्लबका शुभचिन्तक तथा धना होटल बुटलका सञ्चालक धना पौडेल नगद रु 5,000। क्लबका शुभचिन्तक तथा वर्ल्ड फाइबर कम्युनिकेसन बरेङ गलकोट शाखाको प्रबन्धक दुर्गाबहादुर नेपाली कार्यक्रम अवधिभर इन्टरनेटको निशुल्क व्यवस्थापन। क्लबका शुभचिन्तक तथा अभिभावक लीलबहादुर पुन नगद रु 3,000। युसाङ फेन्सी स्टोर हामी कहाँ लेडिज तथा जेन्ट्स रु 500 देखि 1800 सम्मको सेलमा फेन्सी आइटमहरू बिक्री वितरण भइरहेको छ। सम्पर्क नम्बर 9848 57 595। क्लबका शुभचिन्तक तथा अभिभावक अर्जुन कार्की नगद रु 2550। न्यू छापचौर कार्की होटल बरेङ 2 घट्ट हामी कहाँ खाना नास्ता र आवासको व्यवस्था रहेको छ। सम्पर्क नम्बर 9867 48 472। क्लबका सक्रिय सदस्य दीपक पौडेल महिला तथा पुरुष भलिबल तर्फको सर्वोत्कृष्ट खेलाडीहरूलाई जर्सी सौजन्य। क्लबका सक्रिय सदस्य निर्मल थापा नगद रु 2,000। क्लबका शुभचिन्तक तथा चालक आयुष ढकाल नगद रु 1,555। बरेङदेखि बुटवलसम्मका लागि आरामदायी यात्रा तथा रिजर्भको व्यवस्था छ। सम्पर्क 9847 68 200। क्लबका शुभचिन्तक केशव प्रसाद पौडेल नगद रु 1,500। पौडेल वर्कशप बरेङ गाउँपालिका 2 मैदान नेता पट्टिके बजार हामी कहाँ सबै किसिमका मोटरसाइकल मर्मत गरिन्छ। सम्पर्क नम्बर 98676 98 854। क्लबका शुभचिन्तक तथा व्यवसायी सुवेदी डिलर्स शान्तिपुरका सञ्चालक रामचन्द्र सुवेदी नगद रु 1,500। विस्तृत जानकारीका लागि सम्पर्क खेल संयोजक प्रदीप थापा 98415 89 029। सचिव सुभाष शर्मा 98677 43 147। अध्यक्ष टुका थापा 97463 85 225। कार्यक्रम संयोजक प्रेम गिरी 98632 15 421। आयोजक युनिटी क्लब बरेङ गाउँपालिका 2 घट्ट बागलुङ। सह आयोजक घट्ट पालसिङ डाँडा आमा समूह बरेङ गाउँपालिका 2 घट्ट बागलुङ।